Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil make हरेक दिन स्पेशल। नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। भनिन्छ नीतिहरूमा सबैभन्दा उत्तम राजनीति हो। राजनीतिले समाजको सबै अङ्गहरूमा प्रभाव पार्छ। असल राजनीतिज्ञहरूले समाजलाई अग्रगमनमा लैजान यो नीतिको उपयोग गर्छन्, तर अचेल राजनीति कमाई खाने भाँडोको रूपमा विकृत भएको आम गुनासो छ। राजनीतिमा क्रियाशीलहरू सरकारमा पुग्ने र आफ्नो पदीय अधिकारको दुरुपयोग गरी धन सम्पत्ति जोड्न तल्लीन हुने प्रवृत्ति बढेको छ। बुधबार मात्रै पूर्व मन्त्री गोविन्द राज जोशी पदमा रहँदा भ्रष्टाचार गरेको अभियोगमा भ्रष्टाचारी ठहरिएका छन्। विशेष अदालतले जोशीलाई 2 करोड़ 16 लाख जरिवाना र 1.5 वर्ष कैदको फैसला गरेको छ। आज हामी पछिल्ला भ्रष्टाचारी जोशी र नेपालमा राजनीतिज्ञहरूको सम्पत्ति मोहका बारेमा चर्चा गर्नेछौं। नेपाली कांग्रेसका पूर्व सह महामन्त्रीसम्म भएका पूर्व मन्त्री गोविन्द राज जोशीलाई पदीय दुरुपयोग गरी भ्रष्टाचार गरेको ठहर गर्दै 1.5 वर्ष कैद सजाय सुनाइएको छ। 11 वर्षसम्म सरकारमा रहेर सत्ता स्वादको अनुभव लिएका उनलाई 2 करोड़ 16 लाख 14 हजार बिगो र बिगो बमोजिम जरिवाना गरिएको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश गौरी बहादुर कार्की तथा सदस्य ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसुको इजलासले बुधबार त्यस्तो फैसला गरेको हो। उनलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20(2) अनुसार 1 वर्ष कैद र मन्त्री हुँदा गैर कानूनी रूपमा सम्पत्ति कमाएकोले दफा 24 अनुसार 6 महिना कैद गरी जम्मा 1.5 वर्ष कैद सजाय हुने फैसला गरिएको छ। 3 करोड़ 93 लाख 62,576 रुपियाँ 45 पैसा बराबरको गैर कानूनी सम्पत्ति आर्जन र उपयोग गरी भ्रष्टाचार जन्य कसुर गरेकोले कानून बमोजिम कैद जरिमाना र गैर कानूनी रूपमा कमाएको सम्पत्ति जफत गरी थप सजाय समेत गरिबा भन्ने आरोप पत्र भएकोमा यस अदालतबाट प्रतिवादीको आय र सम्पत्तिको जाँच अवधि 48 देखि 29/2/8 सम्मको हिसाब किताब गर्दा सो अवधिमा निज र निजको परिवारका नाममा वैध आय रु 51,94,618 रुपियाँ 83 पैसा र सोही अवधिमा निजले आर्जन गरेको रु 2 करोड़ 68 लाख 8,995 रुपियाँ 24 पैसा बराबरको सम्पत्ति रह्यो भएको देखिँदा रु 2 करोड़ 16 लाख 14,376 रुपियाँ 41 पैसाको स्रोत नपुगेकोले निजले साबी भ्रष्टाचार निवारण ऐन 2017 को दफा 371 र भ्रष्टाचार निवारण ऐन 59 को दफा 20(1) को कसुर गरेको ठहर छ। सो ठहरनाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20(2) बमोजिम निजलाई कैद वर्ष 1 र निज मन्त्री समेतको पदाधिकारी रहेबाट सोही ऐनको दफा 24 बमोजिम थप कैद 6 महिना समेत जम्मा कैद 1 वर्ष 6 महिना र बिगो बमोजिम रु 2 करोड़ 16 लाख 14,376 रुपियाँ 41 पैसा जरिमाना हुन्छ। साथै गैर कानूनी रूपमा आर्जित तपसिलमा लेखिए बमोजिमका सम्पत्ति समेत जफत हुने ठहर छ। भ्रष्टाचार मुद्दामा जोशी बाहेक छोरा सासू सालो सहित 5 जना प्रतिवादी छन्। तीमध्ये सासू निरकुमारी र मतियार मानिएका रामकृष्ण तिवारीले भने सफाई पाएका छन्। विशेष अदालतले साला वासुदेव र मतियार ताराराज पाण्डेलाई समेत अवैध सम्पत्तिलाई वैध बनाउन सहयोग गरेको भन्दै अदालतले भ्रष्टाचारी ठहर गरेको छ। जोशीको जम्मा 2 करोड़ 68 लाख सम्पत्ति मध्ये 51 लाख 94 हजार मात्रै वैध भएको र बाँकी 2 करोड़ 16 लाख अवैध ठहर्याएको छ। जोशीले कमाएको अवैध सम्पत्तिबाट ललितपुर जाउला खेलमा 1 रोपनी 9 आना जग्गा सासूको नाममा किनेकाले सो घर
जोशी र उनका छोरा दिनेश राजको नाममा नबिल बैंकमा रहेको 15,54,000 र त्यसबाट बढे बढाएको सम्पत्ति समेत जफत हुने फैसलामा उल्लेख छ। 2048 साल यता 3 पटक गृह, शिक्षा तथा समाज कल्याण, जलस्रोत र स्थानीय विकास गरी 7 पटक मन्त्री भएको बेला कमाएको सम्पत्ति यति मात्र होइन। उनले दिनेश राज र रक्षा भट्टराईको भागको नारायणी प्रिन्टिङ एन्ड ट्रेड सहकारी संस्थाको अफसेट मेसिनको मूल्याङ्कन प्रतिवेदन अनुसार देखिएको 98,000, जोशीको नाममा रहेको 22 लाख बराबरको टोयोटा ल्यान्ड क्रुजर गाडी, गण्डकी टेक्निकल टेलरिङ सेन्टरको नाममा तनहुको कुर्लुङमा किनेको जग्गा, दिनेश राज सहित अन्य 3 को नाममा तनहुमै किनेको जग्गा, पाण्डेका नाममा रहेको 1 रोपनी 9 आनामा बनेको घरको 31,13,000, जोशीको नबिल बैंकमै रहेको 14,35,000 रुपैयाँ पनि जफत हुने फैसलामा छ। त्यसबाहेक जफत गर्न नपुग 1,30,00,000 रुपैयाँ जोशीको अन्य जेठाबाट प्रचलित कानून अनुसार जफत गर्नुपर्ने फैसलामा उल्लेख छ। जोशी बाहेक साला वासुदेव पन्तले सम्पूर्ण बैंकिङ कारोबारमा प्रत्यक्ष संलग्न भएको ठहर गरी उनलाई 65,56,000 जरिवाना र 6 महिना कैद सजाय तोकेको छ। साला वासुदेव सँगै उनका मतियार ताराराज पाण्डेले घर जग्गा किनबेचमा रकम लुकाउने छिपाउने काममा सहयोग गरेको ठहर गरी 1,14,000 जरिवाना र 6 महिना कैद सजाय सुनाएको छ। प्रतिवादी वासुदेव पन्त, प्रतिवादी गोविन्दराज जोशीका गैर कानूनी आर्जका सम्पत्तिका सम्बन्धमा सम्पूर्ण बैंकिङ कारोबार गर्ने कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहेको, घर जग्गा समेतका अचल सम्पत्ति विभिन्न व्यक्तिका नाममा राख्ने, रखाउने, बन्दोबस्त गर्ने, गराउने समेतका कार्य गरी साबिक भ्रष्टाचार निवारण ऐन 2017 को दफा 16 क र प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 22 को कसुर गरेकाले सोही ऐनको दफा 22 बमोजिम कानी सर नै सजाय गरी पाऊ भन्ने अभियोग दावी भएकोमा प्र गोविन्दराज जोशीले अवैध रूपमा आर्जन गरेको रकमबाट आमा निरकुमार पन्तको नाममा रु 31,13,200 मूल्य उल्लेख भएको घर जग्गा राखी प्र ताराराज पाण्डेको नाममा लुकाउने उद्देश्यले हक सार्ने कार्य र आमा निरकुमारीको नाममा सोही अवैध रूपबाट आर्जित रकमको मुद्दती खाता खोली 1 करोड़ रुपियाँ लुकाउने छिपाउने समेतको कार्य गरी प्रतिवादी वासुदेव पन्तले तत्काल प्रचलित भ्रष्टाचार निवारण ऐन 17 को दफा 16 क र भ्रष्टाचार निवारण ऐन 59 को दफा 22 बमोजिमको मतियारको कसुर गरेको ठहर छ। सो ठहरेकोले सजायको हकमा सोही ऐन बमोजिम बिगोको आदि रूप 65,56,600 जरिमाना र कैद 6 महिना हुन्छ। जोशीले मन्त्री हुँदा 3,96,00,000 गैर कानूनी रूपमा कमाएको अभियोग सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 2060 साल पुसमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। त्यसको 3 वर्षपछि विशेष अदालतका तत्कालीन अध्यक्ष भूपदोज अधिकारी र सदस्य कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर जबराले 2063 सालमा हद म्यादको कारण देखाई मुद्दाको तथ्यमै प्रवेश नगरी जोशीलाई उन्मुक्ति दिएका थिए। जोशीलाई सफाई दिने गरेको निर्णय नमिलेको भन्दै विशेषको फैसला विरुद्ध तत्कालै अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गरेको थियो। 2063 मै पुनरावेदन परे पनि त्यसको 5 वर्षपछि मात्रै सर्वोच्चले 2068 पुस 24 गते विशेषले तथ्य भित्रै प्रवेश नगरी मुद्दा खारेज गर्नु त्रुटिपूर्ण भन्दै मुद्दाको मेरिटमा प्रवेश गरेर फैसला गर्नुपर्ने निर्णय सुनाएको थियो। यसरी नेपाली कांग्रेसका एकजना स्थापित नेता, पूर्व सह महामन्त्री समेत बनेका र 7 पटक मन्त्री पदमा रहेर काम गरेका एकजना कांग्रेसका नेता आज भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतको फैसलापछि अब सर्वोच्चको निर्णय कुर्न बाँकी छ। ऊ जेल चलान हुन्छ या हुँदैन। विशेष अदालतको फैसलाले भ्रष्टाचारमा सहयोग पुर्याउने मतियारहरूलाई समेत सजाय सुनाएको छ। भ्रष्टाचारको अभियोगमा पूर्व मन्त्री जोशीलाई सजाय हुनुले अपराध गर्नेले सजाय पाउँछन् भन्ने मान्यता त स्थापित गरेको नै छ। तर यतिले मात्र पुग्ने अवस्था भने छैन। भ्रष्टाचार जरैदेखि निर्मूल नपारेसम्म सुशासन सम्भव छैन।
पूर्व मन्त्री जोशीले पदमा रहँदा कमाएको सम्पत्ति र सो सम्पत्तिलाई वैध बनाउन के कस्ता तर्कहरू पेश गरे, भ्रष्टाचारीका बहानाहरू कस्तासम्म हुँदा रहेछन् भन्ने पनि यति बेला चासोको विषय बनेको छ। थप सन्दर्भका साथ हामी ब्रेकपछि आउँछौं। Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी उच्च पदस्थ अधिकारीहरूको भ्रष्टाचार र पछिल्ला उदाहरण पूर्व मन्त्री तथा हालै विशेष अदालतद्वारा भ्रष्टाचारी ठहर गरिएका गोविन्द राज जोशीका विषयमा केन्द्रित छौं। लामो समय प्रजातन्त्र प्राप्तिको आन्दोलनमा होमिएका जोशी 7 पटक मन्त्री भए। 9 वर्षको अवधिमा उनले करोडौं रुपैयाँ कमाएको अदालतकै फैसलामा उल्लेख छ। उनले कमाएको सम्पत्तिको जब स्रोत खोजियो तब उनी कानूनको जालमा परे। 3 करोड 93 लाख रुपैयाँ भ्रष्टाचार गरेको दावी अख्तियारले गरे पनि अदालतमा जोशीले 2 करोड 16 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर भएको छ। जोशीले पेश गरेको सम्पत्तिको स्रोत अदालतले किन स्वीकार गरेन र उनी दोषी प्रमाणित भए, यो हेर्नुहोस्। विक्रम सम्मत 2023 साल यता विद्यार्थी राजनीतिमा सक्रिय रहेर प्रजातन्त्रको पुनर्स्थापनामा निरन्तर योगदान दिएका गोविन्दराज जोशी प्रजातन्त्रको पुनर्स्थापनापछि 9 वर्ष मन्त्री पदमा रहे। प्रजातन्त्र पुनर्स्थापना अघि उनले पटक पटक जेल जीवन बिताए। आफ्नो जिल्लाबाट 3 पटक प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भए। 9 वर्ष मन्त्रीकालमा उनले 9 वटा मन्त्रालयको कार्यभार सम्हाले। बुधबार विशेष अदालतले जोशीलाई भ्रष्टाचारी ठहर गरेपछि पञ्चायतकालीन उनको संघर्षमय ब्ल्याक एन्ड व्हाइट राजनीति प्रजातन्त्र पुनर्स्थापनापछि रंगीन बनेको अड्कल काटेका छन्। उनले पञ्चायत कालमा गरेको संघर्ष, जेल नेल योगदानको एक हिसाब आफू 7 पटक मन्त्री हुँदा असुल उपर गरेको चर्चा पनि यति बेला भइरहेको छ। 9 वर्षको मन्त्रीकालमा उनले अकुत धन सम्पत्ति आर्जन गरेको अदालतले ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झण्डै 10 वर्ष अघि दायर गरेको मुद्दा बुधबार विशेष अदालतले फैसला गर्दै जोशीले 2 करोड 16 लाख रुपैयाँ स्रोत बिना नै कमाएको ठहर गरेको छ। भ्रष्टाचार गरेको रकममा त्यति नै जरिवाना लाग्ने नियमअनुसार जोशीले 4 करोड 32 लाख रुपैयाँ तिर्नुपर्ने छ भने 1.5 वर्ष जेल पनि बस्नुपर्नेछ। अख्तियारले स्रोत नखुलेको 3 करोड 93 लाख रुपैयाँ बराबरको सम्पत्ति भ्रष्टाचारबाट प्राप्त भएको दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अकुत सम्पत्तिको स्रोत खुलाउन जोशीले विभिन्न बनावटी स्रोत अदालत समक्ष प्रस्तुत गरेको सरकारी वकिलले तर्क गरेका थिए। उनले लेखेको मेरा अनुभूतिहरू नामक पुस्तक 3 संस्करणमा प्रकाशित भएको थियो। सो पुस्तक बिक्री बापत आफूले 30 लाख रुपैयाँ रोयल्टी प्राप्त गरेको उनले उल्लेख गरेका थिए। अख्तियारले गरेको अनुसन्धानमा बढीमा 2 लाखसम्म रोयल्टी प्राप्त हुन सक्ने देखिएको थियो। त्यस्तै उनकी छोरीले अमेरिकाबाट नेपालमा घर घडेरी किन्न पठाएको रकमलाई समेत उनले आफ्नो परिवारको आयमा सामेल गराएका थिए। छोरीले कमाएको पैसाले घर चलाउने नेपाली संस्कार छैन भन्दै अदालतले जोशीको स्रोतलाई पनि स्वीकार गरेन। उनकी छोरीले 58,000 अमेरिकी डलर पठाएकी थिइन्। जोशीले भ्रष्टाचार गरी आर्जन गरेको सम्पत्ति लुकाउन पनि अनेक प्रपञ्च गरेको अख्तियारले दावी गरेको थियो। जोशीले आफ्नी सासू निरकुमारी पन्तको नाममा 60 लाख रुपैयाँ मुद्दती खातामा राख्ने, जग्गा बिक्री गर्दा आय भएको देखाउन सस्तोमा जग्गा बिक्री गरेर महँगोमा बिक्री गरेको कागजात बनाउने, काठमाडौँका घडेरीहरूबाट कृषि आय भएको भन्दै स्रोतमा चढाउने प्रपञ्च गरेका थिए। अख्तियारको दावीमा जोशीले आफ्ना ससुराली पक्षका आफन्तहरूको नाममा 1 करोड रुपैयाँ भन्दा बढी रकम लुकाएर राखेका थिए। 2063 असोजमा विशेष अदालतका तत्कालीन अध्यक्ष भूपध्वज अधिकारी तथा सदस्यद्वय कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर जबराले हद म्याद नागेको भन्दै जोशीको यही मुद्दा खारेज गरेका थिए। पछि अख्तियारले म्याद अघि भए पनि पछि भए पनि भ्रष्टाचारको मुद्दा तथ्यमा प्रवेश गर्न पाउनुपर्छ भन्ने माग राखेर सर्वोच्चमा पुनरावेदन गरेको थियो। सर्वोच्चले विशेषलाई तथ्यमा प्रवेश गर्नु भन्ने आदेश दिएपछि यो मुद्दाले बुधबार किनारा पाएको हो। एउटै अदालतले गरेको यो दोहोरो फैसलाप्रति कैद र बिगो जरिवाना सुनाइएका जोशीले असन्तुष्टि व्यक्त गरेका छन्। फैसलामा हुनुपर्ने जो सारभूत कुराहरू छन् र मिसिलमा भएका जो तथ्यगतहरू कुराहरू छन् त्यसभन्दा बिल्कुल बाहिर गएर फैसला गरिएको छ।
आज 10 वर्षपछि आएर त्यो मुद्दालाई यत्रो हाउगुजी बनाएर मैले भन्नुहुन्छ भने मैले मेरो पैतृक सम्पत्ति अख्तियारले प्रमाणित गरेको छ 125 रोपनी जग्गा सांसद र मन्त्री भएपछि बेचेको छु। त्यसको आम्दानी हुँदैन? मेरो मिसिनमा छ, मेरो छोराछोरीले अमेरिकाको न्युयोर्क ब्याङ्कबाट काठमाडौँको अरब ब्याङ्कमा पठाएको पैसा वैध हुँदैन? म त्यत्रो वर्ष मन्त्री भएँ, मैले सही नगरेर, म तपाईँ मार्फत भन्न चाहन्छु, म जलस्रोत मन्त्री हुँदा सिलिमे जलविद्युत आयोजना, बागमती सिंचाई आयोजना का 1 अरब भन्दा बढीका ठुल्ठुला योजनाहरू मैले मात्रै सही गरिदिएको भए त्यहाँ करोड रुपियाँ आउँथ्यो। राष्ट्रलाई नोक्सान गर्नुहुन्न भनेर टेन्डर बदल गरेर करोडौं रुपियाँ सरकारलाई बचाइदिएको छु। र त्यतिखेर म जलस्रोत मन्त्री थिएँ। जलस्रोत मन्त्रालयमा भूमिगत जल सिंचाई आयोजना चाहिँ सञ्चालन गर्नको लागि भनेर एउटा 1 करोड रुपियाँ 2 करोड रुपियाँ त्यहाँ छुट्याइया रहेछ। एउटा ऐनमा 2 करोड लाग्दैन। त्यो त्यतिखेरका प्रमुख आयुक्त सूर्यनाथको एनजिओलाई दिने रहेछ। मैले त्यसलाई काटिदिएँ। त्यो पनि एउटा मुद्दा लाग्ने कारण बन्यो। तर कुरा के हो भने म राष्ट्रवादी हुँ, म प्रजातन्त्रवादी हुँ र यो देशमा प्रजातन्त्र स्थापना गर्नको लागि मेरो पनि ठूलो भूमिका छ। तर एउटा राष्ट्रवादी मान्छेले नेपालमा मात्र संसारभरि दुःख पाउँछन्। जोशीले अदालतको फैसलाको सम्मान गर्ने भए पनि आफू पुनः सर्वोच्चको ढोका ढकढक्याउने प्रतिक्रिया दिएका छन्। यो फैसला पूर्णतया कानून संगत छैन, तथ्यमा प्रवेश गरिएको छैन र म प्रति आग्रहपूर्ण तरिकाले फैसला गरिएको छ। त्यसैले यो फैसलाप्रति मेरो सहमति छैन र कानूनको म्यादभित्र म सर्वोच्च अदालतमा पुनरावेदन गर्छु र सर्वोच्च अदालतले मलाई सफाई दिन्छ, न्याय दिन्छ भन्ने कुरामा मलाई विश्वास छ। जोशीले सर्वोच्चमा पुनरावेदन गरेमा एउटै जोशी र अख्तियारको तर्फबाट हिसाब बराबर हुनेछ, किनभने अख्तियारले पनि यसअघि विशेषको फैसलामा चित्त नबुझाएर सर्वोच्चमा पुनरावेदन गरेको थियो। हो, 9 वर्ष मन्त्री पदमा रहँदा जोशीले 9वटा मन्त्रालयको कार्यभार सम्हालेका थिए। पदीय अधिकारको दुरुपयोग गरेर उनले अकुत सम्पत्ति पनि आर्जन गरेको हालै प्रमाणित भएको छ। उनले सम्पत्ति धेरै जोडे तर विश्वसनीय स्रोत जुटाउन नसक्दा उनी अहिले भ्रष्टाचारी साबित भएका छन्। अख्तियारले स्रोत नखुलेको सम्पत्ति भन्ने आफ्नो दावी प्रमाणित गर्न सक्यो, तर उनले के कसरी कुन निर्णय गर्दा यति धेरै सम्पत्ति आर्जन गरे भन्ने अहिले पनि रहस्यमय छ। भ्रष्टाचारको जरासम्म जाने हो भने यी रहस्य पनि सार्वजनिक हुन जरुरी छ। भ्रष्टाचार गरेका कारण कुन कुन पूर्व मन्त्री जेलसम्म पुगेर अब पालो कसको छ? हामी ब्रेकपछि आउँछौं। Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, पूर्व मन्त्री जोशीले आफू पदमा रहँदा भ्रष्टाचार रोकेको र सो कदमबाट रिसाएकाहरूले षड्यन्त्रपूर्वक फसाएको आरोप लगाइरहेका छन्। उनी विशेषको फैसलाप्रति पटक्कै पनि सहमत छैनन्। पुनरावेदनका लागि सर्वोच्चमा जाने घोषणा समेत गरिसकेका छन् उनले। तर जनताले भने विशेष अदालतको यो फैसलाको स्वागत गरेका छन्। भ्रष्टाचारीलाई हदैसम्मको सजाय हुनुपर्ने आम भावना रहेको छ, तर विशेष अदालतको फैसलाले पूर्व मन्त्रीको जेल यात्रा निश्चित गरिसकेको भने छैन। जोशीले सर्वोच्चमा पुनरावेदन गरे भने जेल यात्राको निश्चितता सर्वोच्च अदालतको फैसलाले नै गर्नेछ। तर यसअघि कुन कुन पूर्व मन्त्री जेलसम्मको यात्रा गर्न बाध्य पर्यो र जनता के भन्छन् यो हेर्नुहोस्। नेपालीमा एउटा उखान निकै चल्तीमा छ, सानालाई ऐन ठूलालाई चैन। तर न्यायालयका पछिल्ला निर्णय र सुरक्षा प्रशासनका पछिल्ला केही कदमहरूले ठूलालाई पनि ऐन लाग्ने रहेछ भन्ने सकारात्मक उदाहरण दिन थालेका छन्। त्यसैको उदाहरण हो पूर्व मन्त्रीहरूलाई श्रृङ्खलाबद्ध रूपमा जेल चलान गर्नु र केही जेल चलानको लागि तयारी अवस्थामा रहनु।
कुनै बेला मन्त्री जस्तो गरिमामय पदमा रहेर काम गरेका व्यक्तिहरू अहिले बिस्तारै कोही भ्रष्टाचारी ठहर हुन थालेका छन् भने कोही भ्रष्टाचारी भएकै कारण जेल चलान भइसकेका छन्। हो, समयले शक्तिमा रहेर अकुत सम्पत्ति कमाएकाहरूलाई अहिले पालै पालो जेल पठाउन थालेको छ। यसको पछिल्लो शिकार नेपाली कांग्रेसका नेता गोविन्द राज जोशी बनेका छन्। उनलाई बुधबार विशेष अदालतले भ्रष्टाचारी ठहर गर्दै 1.5 वर्ष कैद र 2 करोड बिगो बमोजिमको जरिवाना सुनाएको छ। यस्ता धेरै पूर्व मन्त्रीहरू छन् जो जेल चलान भइसकेका छन् भने कोही जेल जानको लागि तयारीमा छन्। पूर्व मन्त्रीको पहिलो जेल यात्रा। पूर्व मन्त्री चिरञ्जीवी वाग्ले उनले पनि भ्रष्टाचार गरेको ठहर गर्दै सर्वोच्च अदालतले 2 करोड 3 लाख जरिवाना र 18 महिना जेल सजायको फैसला सुनाएको थियो। सर्वोच्चको फैसला अन्तिम भएकाले वाग्लेले सजाय भोग्नबाट कुनै अवस्थामा पनि उन्मुक्ति पाउन सकेनन्। भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतले दोषी ठहराएपछि यिनलाई 2067 साल चैत्र 3 गते प्रहरीले पक्राउ गरी दिल्ली बजार कारागार पुर्याएको थियो। अहिले पनि उनी दिल्ली बजारको कारागारमा जीवन बिताइरहेका छन्। प्रजातन्त्र पुनर्स्थापनापछि पटक पटक मन्त्री बनेका वाग्लेले भ्रष्टाचार गरी करोडौंको अकुत सम्पत्ति कमाएका थिए। बहालवाला मन्त्रीको पहिलो जेल यात्रा। जयप्रकाश प्रसाद गुप्ता अर्थात् जेपी आनन्द उर्फ जेपी गुप्ता सूचना तथा संचार मन्त्री हुँदाहुँदै भ्रष्टाचार अपराधमा यिनी दोषी ठहरिए र जेल पुगे। पहाडियाहरूसँगको निकटताका आधारमा आफ्नो ठहर्ने परिवर्तन गरेका जेपीले 2059 सालमा भ्रष्टाचारको मुद्दा लागेपछि मात्रै नामको पछाडि गुप्ता झुन्ड्याएका थिए। त्यसको अर्को स्वार्थ थियो आफ्नो अपराधको ढाकछोप गर्न मधेसका मुद्दालाई उचाल्नु। आखिर त्यसमा उनी असफल भए। यो देशमा पनि कानून रहेछ भन्ने उदाहरण देखिएको दिन यी बहालवाला मन्त्री पनि जेल कोचिए। कानूनी रूपमा अझै 1.5 वर्ष यिनले आफ्नो अपराध फल भोग्नेछन्। जेलभित्र पटक पटक मन्त्री बन्दा अकुत भ्रष्टाचार गरी राष्ट्रिय ढुकुटीको दोहन गरेका गुप्ता मन्त्री पदमा रहँदा जेल सजाय भोग्ने पहिलो पात्र हुन्। जेल यात्राको तयारीमा रहेका पूर्व गृहमन्त्री खुमबहादुर खड्काको भ्रष्टाचार मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन छ। यति बेला 2 करोड 36 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोप लागेका खड्काले समेत विशेष अदालतबाट सफाई पाएकै थिए। तर विशेषबाट सफाई पाएकाहरू सर्वोच्चबाट दोषी ठहरिएको अवस्थामा खड्का पनि ढिलो चाँडो दोषी प्रमाणित हुने सम्भावना बलियो छ। उनको सुनवाई साउन 15 मा विशेष अदालतमै हुँदैछ। यस बाहेक विभिन्न आरोपमा आरोपित भएका सभासदहरू पनि जेल यात्राकै तयारीमा छन्। उनीहरू पनि ढिलो चाँडो जेलसम्म पुग्नेछन्। देशको न्यायिक निकायहरूले पछिल्लो अवस्थामा भ्रष्ट नेताहरूलाई जेलसम्म पुर्याउन गरेको साहसको नेपाली नागरिकहरूले फुलेर प्रशंसा गरेका छन्। यस्ता भ्रष्टाचारीलाई छानिकन खोजिकन कारबाही गरेर अनुसन्धान गरेर ल्याएर कारबाही गरेर यिनीहरूले भ्रष्टाचार गरेको सम्पूर्ण सम्पत्ति सरकारले सर्वस्व सहित हरण गरेर यिनीहरूलाई सकिन्छ भने आजीवनै कारागारको व्यवस्था गरिदिनुपर्छ। किनभने यी राष्ट्रद्रोही देशद्रोही हो यो काम भनेको। देशको अवस्था पनि एकदमै विकृत अवस्थामा गइरहेको छ र नेताहरूले पनि भ्रष्टाचार गर्ने व्यक्तिहरू अझ नेताहरू विशेष गरी बढ्दै गइरहेको छ। त्यस्तो भ्रष्टाचार गर्नेलाई चाहिँ सजाय दिनु त एकदमै राम्रो। यस्तो किसिमको कारबाही हुनुपर्छ। हाम्रो देशमा जनताले एक छाक रोटी खान पाएको छैन, भात खानलाई धौधौ छ, जुम्ला हुम्लामा चामल पाइरहेको छैन। तर यी नेता भनाउँदाहरू ठुलोदेखि सानोसम्म प्रमुख नेता भनौँ सबै भ्रष्टाचारमा लिप्त छन्। भ्रष्टाचार गरेको त लयलाई चुन्नै पर्छ नि, राम्रै काम गरे हो होइन। जब अब सांसदहरू छ नि जसले 601 जन खाएछ नि काम गरेन नि तिनीहरूको पनि तिराउनु पर्छ हिसाबले। तिनीहरूको पनि सरकारले फिर्ता लिनुपर्छ पैसा। यसरी देशका प्रतिष्ठित व्यक्तिको रूपमा परिचय बनाएका विशिष्ट व्यक्तिहरू लगातार जेल जानु दुःखद खबर हो। तर राष्ट्र हितको व्यवस्था गरेर पद र शक्तिको दुरुपयोग गरी अकुत सम्पत्ति कमाउनेहरू
जेलका लागि लायक पनि छन्। यिनीहरूको जेल यात्राले मात्रै नेपालमा भ्रष्टाचार अपराधको नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सक्छ। हो पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, बहालवाला मन्त्री जेपी गुप्ता, हाल गोविन्दराज जोशी भ्रष्टाचारी ठहर भइसकेका छन्। अबको क्रममा पूर्व मन्त्री खुमबहादुर खड्काको पालो आएको छ। उनको सुनवाई साउन 15 मा विशेष अदालतमै हुँदैछ। एक एक गरी मन्त्रीहरू खोरमा पर्दैछन्। अख्तियारले राम्रो अनुसन्धान गर्ने हो भने हरेक पार्टीका भ्रष्ट नेताहरूको जम्मात भेट्न सक्छ। भ्रष्टाचार विरुद्धको अभियानलाई अख्तियारले अझ प्रभावकारी बनाउन जरुरी छ। दर्शकहरू, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौं। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौं। नमस्ते। Brought to you by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल।